नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु उपासक उपासिका तथा प्रेमी महानुभावहरू आज मिति दुई हजार उनासी साल फागुन सत्र गते बुधबार हरेक बिहान आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर साना गौतसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष उपासगोभासिकाहरूमा सर्वप्रथम मैत्री कामना व्यक्त गर्न चाहे त हाम्रो देशनाको क्रम हामीले अभिन्या अन्तर्गत रहेर देशना गर्ने अगाडि बढाउने जुन हामीले जमर्को गरेका थियौँ यसै सन्दर्भमा हाम्रो यात्रा कहाँ पुग्यो त भन्दाखेरि अभिन्य यानि कि अभिज्ञा भनेको दुई प्रकारको हुन्छ दुई प्रकारको हुन्छ त यसै सन्दर्भमा हामीले दुई प्रकारको अभिन्नको सन्दर्भमा देशना गर्दै गर्दाखेरि सर्वप्रथम समर्थ अभिन्या यानि कि समर्थ अभिज्ञा यो विषयमा पनि हामीले चर्चा गरिसक्यौँ तपाईँहरूले सुन्नुभयो होला बुझ्नुभयो होला जान्नुभयो होला केही गरी तपाईँलाई कन्फ्युज लाग्छ भने फेरि फेरि त्यो देचनाहरू युट्युबमा गएर पनि सुन्नुहोला फेसबुकमा त छँदैछ होइन भिक्षु इमलो अफिसियल भन्ने युट्युब आइडी छ तपाईँहरूले त्यसमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ लाइक गर्ने सेयर पनि कमेन्ट पनि सबै गरिदिनु होला होइन सब समत अभिज्ञ पहिलो त्यसपछि धम्म अभिज्ञा यानि कि धर्म अभिज्ञा भनेर चाहिँ दोस्रो त यो दोस्रो धर्म अभिज्ञको बारेमा हामीले हिजो मात्रै चर्चा गऱ्यौँ धर्म अभिज्ञ यानि कि धर्म अभिज्ञ भनेको पनि तिन प्रकारका हुन्छन् तिनवटा हुन्छ होइन यसमा हामीले श्रुतमय मे, सुतमय भनेको श्रुतमय ज्ञान भनेर भनिन्छ पाली भाषाबाट त श्रुतमय भनेर भनिन्छ होइन नेपाली भाषाबाट भन्ने हो भने श्रुतमय ज्ञान यो धम्म अभिज्ञामा पर्छ अभिज्ञ भनेको पनि ज्ञानै हो प्रज्ञा हो प्रचुर मात्राको प्रज्ञा हो कि त्यो फेरि दोस्रो चिन्तामय ज्ञान चिन्तामय भनेको चाहिँ पाली भाषाबाट श्रुतमय चिन्तनमय ज्ञान भन्नु खोजेको हो अब यो चिन्तनमय ज्ञान यानि कि चिन्तामय ज्ञानको बारेमा पनि हामीले हिजो यसमा पनि व्याख्या गऱ्यौँ र अर्को भावनामय ज्ञान भनेर भावना जुन ज्ञान आचरण बाट प्राप्त भइन्छ जुन कहिले पनि गलत हुँदैन त्यो सत्य मात्रै हुन्छ सत्य बिना असत्य हुँदै हुँदैन त्यो भावनामय ज्ञान भनेको त यहाँनिर भावनामय ज्ञान भनेको भावना भनेको ध्यान हो यहाँनिर ध्यान भनेको चाहिँ विपसना ध्यान भनेको र विपसना ध्यान भनेकै सत्यपत्न ध्यान भनेको त्यो सत्यपत्न विपसना ध्यानबाट प्राप्त हुने ज्ञान जसलाई भावनामय ज्ञान भनेर भनिन्छ होइन श्रुतमय चिन्तनमय र भावनामय ज्ञान यो कसरी कसरी प्राप्त हुन्छ भन्ने श्रुतमय ज्ञान त सुनेर श्रवण गरेर पढेर अध्ययन गरेर गरे पाउने त्यो सबै श्रुतमय ज्ञानमा पढ्ने चिन्तनमय ज्ञान भनेको चाहिँ आफूले प्राप्त गरेका सुनेका बुझेका पढेका अध्ययन गरेका ती विषयहरूमा मनसिका र कुशल चेतना सहगत भएर चिन्तन गरेर मनन गरेर प्राप्त गर्ने ज्ञान तपाईँलाई मैले एउटा कुरा देशना गऱ्यो भने तपाईँले आफ्नो बुद्धि विवेक प्रयोग गरेर त्यसबाट तपाईँको दसवटा बिसवटा सयवटा हजारवटा तपाईँले बुझ्न सक्नुहुन्छ त्यस्तो चिन्तनमय ज्ञान भनेको चिन्तन मनन गरेर त्यसलाई गुणन गरेर बुझ्न सक्ने क्षमता हुन्छ कि तपाईँको चिन्तनमय प्रज्ञा हुनेहरूले त एउटै कुरालाई चाहिँ आँ गरेर अहङ्कार बुझ्छ भन्छन् नि त्यो चिन्तनमय प्रज्ञा हुनेहरूले त गुणन गरेर बुझ्न सक्छ कि जस्तै तपाईँको भगवान बुद्धको पालामा सारिपुत्र भन्थे तपाईँको असजी भन्तेले एउटा मात्रै गाथा उहाँले देशना गर्नुभएको त्यसलाई हजार लाख गुना गुणन गरेर उहाँले बुझ्दाखेरि त उहाँ त श्रोतापन्न भयो श्रोतापन्न भयो धेरै कुराहरू चाहिँ सुन्नु परेन के। के। कि थोरै कुराहरू सुनेर त्यसको रस थाहा पाउन सक्ने जस्तै त्यो जिब्रोको स्वभाव जस्तो के अलिकति मात्र चाख्दाखेरि पनि त्यसको छुँदाखेरि पनि त्यसको स्वाद के हो भन्ने उसले थाहा पाइहाल्छ कि तव पन्यु जस्तो होइन कि डाँडो र पन्यु जस्तो होइन कि जिन्दगीभर डाँडो र पन्युले तपाईँको भात र ट्युनलाई चाहिँ तरकारीलाई चाहिँ छोइराख्दाखेरि पनि उसले त्यो भात तरकारी ट्युनको कहिले पनि स्वाद थाहा पाउँदैन त्यसैले उपासेको बास तपाईँहरू भनेको चाहिँ यो डाडो र पन्यु जस्तो हुने होइन डाडो र पन्यु पन्यु हुने मान्छेहरू त इर्षिया र दाहामा मात्रै जिउ जिउनु पर्ने हुन्छ तपाईँ त यो जिवा जस्तो हुनुपर्छ जिवा जिवा झिब्रो जस्तो अलिकति तस्स छोयो भने थाप पाइहाल्ने त्यसैले तपाईँहरूलाई चाहिँ मैले धेरै देश धर्म धर्म गर्नै पर्दैन चौरासी हजार धर्मस्कन्दको हो एउटा मात्र धर्मस्कन्द तपाईँले देश नगर्दा यी गर्दाखेरि पनि त्यो धर्मलाई तपाईँले स्वात्त स्वाद लिन सक्नुभयो भने चौरासी हजार धर्म स्कन्दको तपाईँले स्वाद थाहा पाउनुहुन्छ रस थाहा पाउनुहुन्छ एउटै शब्द एउटै शब्दमा भन्ने हो भने अप्रमादी तपाईँलाई अप्रमादी भन्ने एउटै शब्दलाई मात्रै बुझ्नुभयो भने चौरासी हजार धर्मस्कन्ध बुझे जस्तो हुन्छ तपाईँले त्यो स्वाद थाहा पाउँछ कि दुईवटा कुरालाई मात्र बुझ्नुभयो भने नाम रूप भनेर बुझिदिनुहोस् तपाईँ के कुरा भयो त्यो दुईवटा मात्र बुझ्नु नाम नामलाई मात्रै बुझ्ने हो भने पनि चौरासी हजार धर्मको स्कन्द बुझ्नुहुन्छ तपाईँले तिनवटा कुरा बुझेर म सारा धर्मस्कन्द बुझ्छु भन्यो भने तपाईँले त्रिलक्षणलाई बुझ्नुहोस् त्रिलक्षण भनेको के हो त भन्दाखेरि अनित्य दुःख अनात्मालाई बुझ्नुहोस् बास तपाईँले चाहिँ चौरासी हजार धर्मस्कन्दलाई चाहिँ ऐनामा आफूलाई देखे जस्तो छलग्न देख्छ नि त होइन म चारवटा कुरा बुझेर तपाईँको चाहिँ यो चौरासी हजार धर्म स्कन्दलाई बुझ्छु भनेको चतुरारे सत्यलाई बुझ्नुहोस् दुःख दुःखको कारण दुःखको निवारण दुःख निवारणको मार्ग बुझ्नुहोस् बास तपाईँले चाहिँ चौरासी हजार धर्मस्कन्दको र थाहा पाए जस्तै पाए जस्तै हो होइन म त तपाईँको पाँचवटा धर्मको कुराहरूलाई चाहिँ बुझ्छु भन्नुहुन्छ पञ्च स्कन्दलाई बुझ्नुहोस् तपाईँ रूप वेदना संज्ञा संस्कार र विज्ञानलाई तपाईँ बुझ्नुहोस् सारा चौरासी हजार धर्मको स्कन्डको रसपान गरेको छ स्वाद थाहा पाउँछ कि स्वाद थाहा पाउँछ स्वाद थाहा पाउँछ होइन त धर्म त तपाईँको चौरासी हजार धर्म धर्मस्कन्ड छ त्रिपृतमा उल्लेख भएअनुसार त होइन त्यसमा समावेश भएअनुसार त त कति मान्छेलाई तपाईँको यो एउटा मात्र भन्दाखेरि पनि त्यस्तो थाहा पाउन सक्ने कतिलाई चाहिँ हजारौँ त भन्दाखेरि पनि एउटा पनि थाहा नहुने त्यस्तो हुन्छ नि त त्यस्तो किन हुन्छ त भन्दाखेरि तपाईँको पहिलाको जन्ममा तपाईँले श्रुतमय प्रज्ञा विकास गरिनु भएको छ भने यो जन्ममा तपाईँले चिन्तनमय प्रज्ञा विकास गर्न धेरै सजिलो हुन्छ तपाईँले पहिलाकै जन्ममा श्रोतमय र चिन्तनमय प्रज्ञा विकास गरेर आउनुभएको छ भने यो जन्ममा भावनामय प्रज्ञा विकास गर्नुको निमित्त तपाईँलाई धेरै मद्दत मिल्छ पहिलाको जन्ममा न श्रोतमय प्रज्ञा छ न नचिन्तमय प्रज्ञा छ होइन अब भावनामय प्रज्ञा त हुने नै भएन त यो जन्ममा ती प्रज्ञाहरूको विकास गर्नु छ भने तपाईँले बडा मेहनत गर्नुपर्छ बडा मेहनत गर्नुपर्छ भयङ्कर अभ्यास गर्नुपर्छ नत्र भने त गाह्रो छ होइन यही जन्ममा बिउ रोपेर मलजल गरेर बिरुवा हुर्काएर फल फलाउनु भनेको त गाह्रै कुरा हो नि त अब पहिल्यै बिउ रोपेर फल वृक्ष फलिसकेको भए त फल मात्र फला पुगिहाल्यो त्यस्तो हुन्छ है त्यसरी चाहिँ अब यो श्रुतमय चिन्तनमय र भावनामय प्रज्ञा यसरी यसरी हुन्छ भन्ने कुरा त हिजो हामीले चाहिँ चर्चा गरिसक्यौँ धेरै आज चर्चा नगरौँ अझै तपाईँलाई विस्तृत जान्न मन लाग्छ भने त युट्युबमा गएर फेरि फेरि सुन्ने धर्मदेशना भनेको जति सुने पनि नअगाउने हुन्छ धर्मदेशना भनेको तर संसारमा अरू भनेको अरू कुराहरू भनेको तपाईँको जति सुन्दै गयो त्यति फितलो लाग्दै जान्छ कि सुरुमा कति मिठो कति आहा भने जस्तो चिज पनि त्यो पछि हुँदै यो संसारिक यो भौतिक विषयवस्तु भनेको त्यस्तो हो त धर्मलाई तपाईँले सही रूपमा सुन्न जान्यो बुझ्न जान्यो त्यसको रस्था पायो भने त जति सुन्यो त्यति मिठो जति सुन्यो त्यति मिठो त्यस्तो हुन्छ धर्म भनेको त्यस्तो हुन्छ त्यसैले चाहिँ धर्म अभिज्ञा भनेको चाहिँ तपाईँले धर्मको अभ्यास गरेर जति पनि ज्ञान प्राप्त गर्नुहुन्छ त्यहाँ नयाँ नौलो चिजहरू निस्किँदै निस्किँदै त्यस्किँदै निस्किँदै त्यस्किँदै गम्भीरादी गम्भीर चिजहरू तपाईँले प्राप्त गर्दै जाँदाखेरि तपाईँलाई कहिले नमिठो नरमाइलो होइन त्यसो हुँदै हुँदैन क्या धर्मको कुरामा चाहिँ अब त्यत्रो छ तपाईँको यो त्रिपिद्धको सबै अध्ययन गर्ने भन्ने हो भने तपाईँको एउटा जीवनले पुग्ला र यो जिन्दगीभर धर्मको अभ्यास गरे पनि तपाईँलाई नयाँ नौलो मिठो सुन्दर आहा हुन्छ त्यो हो नि त धर्मको स्वभाव होइन त आज तपाईँहरूको लागि यो तिन प्रकारका धम्म अभिज्ञाहरूमध्येमा पनि यो अन्तिमको जुन महत्त्वपूर्ण भावनामय प्रज्ञा छ नि भावनामय ज्ञान यसलाई पनि दुईवटा भावनामय प्रज्ञा पनि दुई प्रकारले विभाजन गरिएको छ okay. दुई प्रकारले विभाजन गरिएको छ अब तपाईँहरू चाहिँ केमा पर्नुहुन्छ होइन तपाईँहरू पनि त ध्यान बस्नुहुन्छ नि त होइन तपाईँहरू पनि ध्यान बस्ने मान्छे हो तपाईँहरू पनि योगी हो साधक साधिका हो तपाईँ बिहान पनि ध्यान बस्नु सक्नुहुन्छ होइन तपाईँको हाम्रो जुम कार्यक्रम भइरहेको छ बेलुका त बेलुका पनि तपाईँको चाहिँ भनिदिएको छुट्टै बेलुका साढे छ बजेदेखि जुमहरू चलिरहेको छ त्यसमा त हाम्रो चाहिँ ध्यान ज्ञान सब हुन्छ त्यसमा बिहान ए तपाईँको साँझ छ बजेदेखि साढे आठ बजेसम्म त्यो प्रोग्राम हुन्छ तपाईँहरू पनि जोडा हुन्छ त्यसमा ध्यान पनि बस्न पाइयो त्यसपछि तपाईँले चाहिँ विभिन्न धर्मका कुराहरू चाहिँ श्रुतमय प्रज्ञा चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा तिनवटै प्रज्ञाहरू त्यसमा अभ्यास गर्न पाइन्छ आउनुहोस् तपाईँहरू त्यसमा विभिन्न धर्मका कुराहरू पनि सुन्न पाइयो होइन त्रिभोधी जुम साकत्छा भनेर केही कुराहरू तपाईँले सोध्नु मन छ केही कुराहरू जान्नु मन लाग्छ भने पनि जान्न पनि पाइयो आफूले सोच विचार गर्न पनि पाइयो र अन्तमा भावना अभ्यास पनि छ त्यसमा भावना अभ्यास पनि गर्न पाइयो भनेपछि तिनतै प्रज्ञाको अभ्यास तिनतै ज्ञान वृद्धिको अभ्यास गर्ने कार्यक्रम हो त्रिबोधी जुम्सा कच्छा भन्ने प्रोग्राम छ होइन तपाईँ साढे छ बजीदेखि जोड्नुहोस् आजदेखि अब कतिले त फेसबुकमै सुनेर बस्नुभयो होला होइन त्यो पनि श्रुतमय प्रज्ञा चाहिँ हो फेरि होइन त आज हामी भावनामय प्रज्ञा पनि दुई प्रकारले विभाजन गरिएकोमा सर्वप्रथम त अनुभोध ज्ञान भन्ने छ भावनामय प्रज्ञा भावनामय ज्ञानमा दुई किसिमका हुन्छन् भने अनुबोध ज्ञान पहिलो र दोस्रो भनेको पतिवेद ज्ञान दुई किसिमका ज्ञानहरू हुन्छन् अब तपाईँहरूलाई कस्तो यो के हो कुन चाहिँ ज्ञान हो यो भनेर तपाईँलाई चाहिँ जिज्ञासा लाग्नु स्वाभाविकै हो त्यसको लागि त्यो जिज्ञासा मेट्ने काम त भन्टेले गरिहाल्छु सुन्नै जानुहोस् न तपाईँ ए भावनामय ज्ञान भनेको पनि फेरि दुई तारै छ होइन यसमा चाहिँ अनुबोध ज्ञान र प्रतिभेद ज्ञान भन्ने दुईटा रहेछ त यो अनुबोध ज्ञान भने के तपाईँले ध्यान बस्दै जानुभयो भने यो चिजहरू तपाईँले आफैले पाउने हो यो हुन त होइन अब पाउनु अगाडि पनि तपाईँलाई श्रुतमय प्रज्ञाको हिसाबले अनुबोध ज्ञान भनेको यस्तो हुन्छ है तपाईँले ध्यान भावना अभ्यास गर्दै गयो भने यस्तो ज्ञानहरू प्राप्त हुँदै आउँछ भन्ने कुरा अहिले तपाईँलाई सुनाउँदै सु, सुनाइराख्यो भने तपाईँहरूले श्रोतमय प्रज्ञा त भयो त्यसपछि तपाईँले त्यस्तो हो श्रोतमय प्रज्ञा भइसकेपछि तपाईँलाई चाहिँ हौसला मिल्छ कि ऊर्जा मिल्छ प्रेरणा मिल्छ कि त्यसपछि तपाईँ अभ्यास गर्नुहुन्छ नि अभ्यास गरिसकेपछि त्यो भावनामय ज्ञानबाट प्राप्त हुने ज्ञानहरूमध्ये अनुबोध ज्ञान बोध भएर आउँछ के जुन चिजलाई बोध गर्नुपर्ने संसारमा संसारमा तपाईँले विभिन्न प्रकारका का गरे अनुभवहरू गरे तर तपाईँले यो अनुभोध गर्नु भने तपाईँले जतिसुकै बोट गरे पनि सही मानेमा बोट गर्नुपर्ने विषय छुट्याइरहनु भएको छ भने त्यसलाई साँच्चै केही बोट भनिँदैन कि अब चाहिँ तपाईँको आयु संस्कार अनुसार के के बोट गरिरहेको हुन्छ के के अनुभव गरिरहेको हुन्छ त अनुभोध ज्ञान जब तपाईँले प्राप्त गर्नुहुन्न भने जस्तो सुकै बोट पनि अधुरो हुन्छ जस्तो सुकै बोट पनि अधुरो हुन्छ जुन बोट मनुष्यले गरिसकेपछि अब संसारमा अरू बोट गर्नु छैन बाँकी नै छैन सक्यो पुरा भयो पूर्ण भयो परिपूर्ण भयो त्यो के हो त्यो ज्ञान त्यो अनुभोध ज्ञान तपाईँहरूले ध्यान बस्दै जानुहुन्छ होइन अब म तपाईँलाई ध्यानकै कुराहरू पनि आउँछ यसमा अब भावनामा प्रज्ञा भनेपछि ध्यानका कुराहरू नआएको के आउँछ त होइन जस्तै तपाईँले चाहिँ सतीपथानु विपसना ध्यान भावना गर्नु हुँदाखेरि के के गर्नुहुन्छ त भन्दाखेरि समत ध्यान भावना अभ्यास भनेको त चालिस प्रकारले हुन्छ त सतीपथानु विपसना ध्यान भावना भनेको त चार प्रकारले गरिन्छ अब यहाँसम्म त अभिज्ञा त सकियो अब त यहाँनिर चाहिँ सत्यपत्तानु विपसना भावना अभिज्ञाको रूपमा हामीले देशना गर्दै नगर्दै गर्दाखेरि विपसना भनेको चाहिँ कायानुपसना वेदनानुपसना चित्तानुपसना थम्मानुपसना भनेर चार प्रकारका छन् यो चारै प्रकारको उपासना ए पसनालाई चाहिँ तपाईँको उपासना भनेर भनिन्छ त विपसना भनेकै सतीपत्थान भनेकै स्मृति प्रस्थान भनेको विविध प्रकारले पस्यना हेर्ने स्मृति राख्ने स्मृति प्रसार गर्ने कार्यलाई चाहिँ विपसना भनेर भनिन्छ विशेष प्रकारले स्मृति राख्ने पहिला जस्तो स्मृति राखेर होइन विशेष प्रकारले विविध प्रकारले पस्साना हेर्ने चाल पाउने स्मृति राख्ने भनेको त्यो भनेकै के हो त स्मृति प्रस्थान गर्ने स्मृति चाहिँ प्रसार गर्ने शरीरका हरेक क्रियाकलापहरूमा शरीर शरीरका हरेक वेदनाहरूमा शरीरका हरेक तपाईँको चाहिँ स्वभाव धर्महरूमा र मनका हरेक स्वभाव धर्महरूमा पनि तपाईँको चित्त चाहिँ निरन्तर अतुट रूपमा चाहिँ प्रसार गर्ने स्मृति प्रस्थान भन्छ त्यसलाई त्यसलाई पाली भाषाबाट सती पठान भनिन्छ ब्यास त्यति नै हो फरक होइन अब ध्यान बस्दै गयो भने चाहे तपाईँ काय पसेन वेदना पसेन चित्त नपसेन धम्मानु पसना गर्नुहोस् तपाईँको चाहिँ जति पनि उत्पन्न भएका विषयहरू छन् उनीहरूको विनाश हुन्छ तपाईँले देख्नुहुन्छ त्यहाँ जति जेसुकै उदय भएका व्य विषयहरू छन् ती सबै व्यय भएर जान्छ उत्पन्न भएका विनाश भएर जान्छ उदय भएका व्यय भएर जान्छ क्षणभङ्गुर मात्रै हो क्षेत्रभर मात्रै रहने हो त्योभन्दा बढी रहँदैन तपाईँको परिवर्तन भइरहन्छ परिवर्तन छन छल पल, पलमा शरीरमा हेऱ्यो परिवर्तनशील छ त्यसलाई कायअनुपासना भन्यो वेदना वेदनालाई हेऱ्यो वेदनानुपसना त्यो पनि परिवर्तनशील छ चित्तलाई हेऱ्यो चित्त पनि परिवर्तनशील छ चित्तानुपासना भयो धर्म स्वभाव धर्महरू उत्पन्न हुन्छ स्वभाव धर्महरू पनि परिवर्तनशील छ त्यसलाई तम्मानुपासना भन्यो त्यसलाई चाहिँ जानिरहने बुझ्यो कुनै चिज पनि शाश्वत नित्य र स्थिर भनेको चिज यो नामरूप जगतमा छैन नामरूप जगतमा स्थिर शाश्वत र नित्य भनेको के पनि छैन होइन चाहे शरीरमा होस् चाहे मनमा होस् कुनै पनि चिज तपाईँको नित्य शाश्वत र स्थिर बनेको हुँदै हुँदैन त्यो छेनभङ्गोर मात्रै हो ए छेनमा यति यो चाहिँ उत्पन्न विनाश भइरहेको हुन्छ उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको हुन्छ यो यथार्थता हो यो परमार्थता हो यो सत्य हो यो तथ्य हो यो त यो सत्य तथ्य यथार्थ र परमार्थलाई तपाईँले चाहिँ भावनामय ज्ञान विकास गर्नुभयो भने त्यो चिज तपाईँले कायानुपसना गर्दाखेरि पनि अनित्य दुःख अनात्मा नै देखिन्छ वेदनानुपसना गर्दाखेरि पनि अनित्य दुःख अनात्मा नै देखिन्छ चित्तलाई हेऱ्यो चित्तानुपसना चित्तमा पनि तपाईँले अनित्य दुःख अनात्मा नै देख्नुहुन्छ र तपाईँको चाहिँ धर्म धर्ममा हेर्नुभयो धर्मानुपसनामा पनि अनित्य दुःख अनात्मा यो शरीरमा क्षणभर नरहिकन उत्पन्न भएका विनाश भइरहने जुन स्वभावहरू छन् त्यो चिजहरू तपाईँले हेर्दै जानुभयो भने कुनै पनि चिज यो एउटा त सुख भन्ने हुँदैन त्यहाँ मात्र दुःख हुन्छ कि अनित्य हुने स्वभाव भएको चिज कहीँ सुख हुनसक्छ तपाईँ मान्नुहुन्छ तपाईँ मान्नुहुन्छ तपाईँले चाहिँ अनित्य हुने स्वभाव भएको विषयलाई तपाईँले तपाईँको सुख मानिरहनु भएको छ भने तपाईँ पनि भ्रममै परिरहनु भएको छ त्यसैले यो त्रिलोक भनेको चाहिँ यो चाहिँ एकतिसवटा भुवन भनेको चाहिँ अनित्य स्वभाव भएको भुवनहरू यो लोकमा तपाईँ जन्मेर घुमिरहनु जेल तपाईँले साँच्चैकै सुख पाउनुहुन्न साँच्चैकै सुख पाउनुहुन्न चाहे तपाईँ मनुष्य होस् चाहे तपाईँ देवता होस् चाहे तपाईँ ब्रह्मा होस् चाहे खानपिन लाउन नाम इज्जत दाम काम जेसुकै होस् अन्तिममा तपाईँलाई दुःखै हुन्छ यो एकति श्रोता भुवन भनेको अनित्य स्वभाव भएको कारणले गर्दाखेरि यो दुःखमय छ दे। यो दुःखमय छ यसमा सही सुख प्राप्त गर्न सकिँदैन त्यसैले त यो त्रिलोक यो चाहिँ एकतिश्रोता भुवनबाट होइन भाउचक्रबाट तपाईँ मुक्त भएर जानुपर्छ अनि मात्र सुख पाइन्छ अनि मात्र परम सुख शान्त पाइन्छ बिना भाउचक्रबाट मुक्ति बिना तपाईँले सही मानेमा सुख प्राप्त भयो भन्नु भनेको भ्रम मात्रै हो त्यो अज्ञानताको पराकाष्ठ मात्रै हो न देवलोकमा न ब्रह्मलोकमा हुन त देवलोकमा त भौतिक रूपमा सुख होला चिजहरू पनि त अनित्य हो नि त अनित्य हो नि त्यो पनि त अन्तिममा त तपाईँ के गर्नुपर्छ उत्पन्न भइसकेपछि विनाश भए जस्तो उदय भएपछि बे भए जस्तो जन्म भए उत्पन्न भयो भने त मर्नुपर्छ च्युत हुनुपर्छ देवताहरू पनि तपाईँको उत्पन्न भएका देवताहरू पनि च्युत हुनुपर्छ उनीहरू पनि भनेपछि देवलोकबाट उनीहरू पनि झर्नुपर्छ अनि त्यत्रो सुख भनेर भनिरहेको हो देवलोकमा बसुन्जेल त्यो घुमाउँदाखेरिको दुःख कस्तो ठुलो होला त ल भन्नुहोस् त घुमाउनु त पर्यो त्यहाँबाट त्यसैले एकतिसवटा भुवनमा जुन सुखै स्थानमा जन्म लिइ तापनि साँच्चैकै सुख भनेको पाइँदैन त्यसैले भौचक्रबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गरेपछि मात्रै सही मानेमा सुख प्राप्त गरिन्छ सही मानेमा सुख प्राप्त गरिन्छ गरिन्छसुखासक त्यसैले तपाईँले यो दाम यो पैसामा यो नाममा यो दाममा यो पद प्रतिष्ठामा यो सबै चिजहरू यो भौतिक संसारको यो सुखहरू भनेर हामी ग्रहण गरिरहेका हुन्छौँ त्यसबाट तपाईँलाई सुख पनि भयो होला तर वास्तवमा ती सही मानेमा स सुख नै होइन त्यो त नक्कली सुखहरू हो सक्कली सुख भनेको त यो भवचक्रमा घुमेर सक्कली सुख त पाइँदै पाइँदैन तपाईँ सक्कली सुखको अनुभव सक्कली सुखले प्राप्त गर्ने हो भने त भवचक्रबाट मुक्त हुने मार्गको अभ्यास गर्नुपर्छ अनि मात्रै तपाईँले सही मानेमा सुख प्राप्त गर्न सकिन्छ त्यसैले अनुभूत ज्ञान भनेको तपाईँले ध्यान बस्दै जानुभयो भने त्यहाँ जानु तपाईँले अनित्य देख्नुहुन्छ त्यसपछि दुःखमय देख्नुहुन्छ यो दुःखमय यो चाहिँ अनित्य यो दुःखहरू भनेको त कस्तो त भन्दाखेरि स्वभाव त उत्पन्न भएर विनाश जाने स्वभाव त कसैले गरेको होइन हेर्नुहोस् है उत्पत्ति र विनाश यो कारण कार्य धर्मले जोडिएर बनिएको हुन्छ धारण कार्य धर्मले चाहिँ यो प्रभावित पारिरहेको हुन्छ कसैले उत्पन्न गरेर कसैले विनाश गर्ने भन्ने हुँदै हुँदैन जस्तै तपाईँले चाहिँ दुईटा काठहरू खोतियो भने त्यहाँबाट आगो निस्किन्छ त्यो के को कारणले गर्दाखेरि त्यो खोतिएको कारणले गर्दाखेरि आगो निस्किएको कुनै देवी देवता ईश्वर परमेश्वर परमात्मा आत्मा परमात्माले त्यो आगो बालेको होइन तपाईँले यस यो नामरूप जगत त तपाईँको यो पञ्चस्कन्दलाई राम्रोसँग हेर्नुभयो भने यहाँ तपाईँको पञ्चस्कन्दमा कुनै जीव आत्मा परमात्मा कसैले कुनै आफ्नो बसमा पारेर तपाईँलाई निर्देशन गरेर तपाईँको उत्पत्ति विनाश गरिरहेको होइन यो त कारण कार्य धर्मले तपाईँको उत्पत्ति विनाश भइरहेको मात्रै हो त्यसैले आत्मा परमात्मा जीवात्मा भनेको हुँदैन बास हो बासुको बासुकाहरू यो त हामीले चाहिँ यो व्यवहार गर्नुको निमित्त कसैले नाम दिएको मात्रै हो तर वास्तवमा ती चिजहरू हुँदैन म मेरो भन्ने हुँदैन जीवात्मा भन्ने हुँदैन परमात्मा भन्ने हुँदैन ईश्वर परमेश्वर भन्ने हुँदैन सृष्टिकर्ता भनेको हुँदैन होइन तपाईँको सृष्टिकर्ता पनि तपाईँकै कर्मै हो विनाशकर्ता पनि तपाईँकै कर्मै हो र सुख शान्ति प्राप्त गर्ने पनि तपाईँकै कर्मै हो दुःख र अशान्ति दिने पनि तपाईँकै कर्मै हो त सारा चिज हाम्रै कर्मले गर्ने हो भने यो नाना नानाथरीकाको कपोकल्पित आत्मा परमात्माले ईश्वर परमेश्वरले गरे उसले दिन्छ भनेर चाहिँ तपाईँ त्यसको पछाडि भयो भने त त्यो त्यो चाहिँ यो खोलाको किनारै किनारबाट किनाराबाट बेटोले डगुडेर म यो खोला खोला तर्छु भनेर दगौडे जस्तै हो अब किनारै किनारा तपाईँ दौडेर पनि खोला तरिन्छ त खोला तर्नको निमित्त त त्यो खोलाको त्यो प्रभावलाई काट्नुपर्छ अनि मात्रै तपाईँ तर्न सकिन्छ यो खोला त म तरिहाल्छु भनेर किनाराबाट त डगुडेको छ डगुडेको छ कतिजेल दगर्नु हुन्छ किनारा दुईवटा किनारा भनेको कहिले झोडिँदै झोडिँदैन अनि म खोला तर्छु भनेर किनारा डगुडेर त्यहाँ तपाईँ खोला तर्न सकिन्छ त सकिँदैन नि सकिँदैन नि त्यस्तै हो तपाईँको चाहिँ त्यस्तै हो अब सृष्टिकर्ता छ जन्मकर्ता छ कसैको होइन मेरो कुनै मालिक छ यो शरीरभित्र कुनै जीवात्मा छ ऊ जीवात्माले जे गर भन्यो त्यो गरिरहेको छ भनेर तपाईँ मान्नुहुन्छ भने त्यो त्यो बगरै बगर दौडेको मान्छे जस्तो हो खोला तर्नको निमित्त बगरै बगर दौडेको मान्छे जस्तै हो त्योभन्दा अर्को भिन्न हुँदैन तपाईँ त्यसमा पढ्नुहुन्छ कि हो हाँसेर बस्नुभएको छ त होइन हाँसेर जे तर्ने होइन नि कर्म गर्नु पऱ्यो कर्म गर्नु पऱ्यो होइन त यो सबै अनाथमा म मेरो भन्ने यो शरीरमा तपाईँले यो मेरो हात मेरो टाउको मेरो खुट्टा म मे मेरो भनिरहेको जति पनि छन् नि तपाईँ राम्रोसँग त्यसलाई चाहिँ निहाल्नुभयो भने त्यहाँबाट तपाईँलाई बोट भएर आउँछ के भएर आउँछ त ए म भन्ने मेरो भन्ने के छ यहाँ मैले शरीर भनिरहेछु यो त व्यवहार गर्नुको निमित्त दिएको यो समुति सत्य मात्रै हो यो त नाम मात्र दिएको मात्र वास्तवमा शरीर भनेकै छैन कहाँ छ शरीर भन्ने यो त व्यवहार गर्नलाई दिएको नाम मेरो हार्ट कहाँ छ म भन्ने कहाँ छ मेरो भन्ने केही पनि छैन ऊ बाछुको त हामी म मेरो भनेर बाँचिरहेका हुन्छौँ कति भ्रममा बाँचिरहेका हुन्छौँ यस्तरी भ्रममा बाँचेर आएको त जोगाउँ बितिसक्यो युगौँ बितिसक्यो अहिले पनि चेट खोलेको होइन भगवान् बुद्धको यस्तो परमार्थ धर्म हामीले प्राप्त गर्दै गर्दाखेरि गर्दा पनि चेत नखोल्ने मान्छेहरू त कहिले पनि चेत खोल्दैन ल कहिले पनि खोल्दैन उनीहरू यस्तै हो भहुचक्रमा घुमिरहने दुःखहरू भोगिरहने अनि दुःखलाई पनि सुख भनेर धारण गरिरहने जन्मिने बुरा हुने रोगले ग्रस्त हुने जीर्ण हुने मर्ने फेरि जन्म हुने यस्तै भहुचक्रमा आदि अन्त नभएको यो संसारमा कति घुमिरहनुहुन्छ जति पनि जीवनमा घुम्दै आए फिर्दै आए साँच्चैकै सुख र शान्तिको आशामा खोजीमा आशा र खोजीमा निस्किँदाखेरि पनि हामीले बाटो बिराएँ होइन बाटो बिराएँ तपाईँको चाहिँ त्यो मार्गमा हिँड्दाखेरिको गति भन्दाखेरि पनि तपाईँको मार्गको दिशा महत्त्वपूर्ण हुन्छ कि म त बाटोमा बेटोल्दै हिँडेको छु नि मोटो चाँडै पुग्छ भनेर भन्ना नभन्डा हुन्छ तपाईँले त्यो बेटोडले हिँड्दै गर्दाखेरि तपाईँले पक्रिनु भएको दिशा होइन दिशानिर्देशन चाहिँ कुन सही छ कि गलत छ त्यसले पनि त तपाईँको चाहिँ गन्तव्य चाँडो पुग्छ कति पुग्छ भन्ने त्यहाँबाट पनि त निर्धारण गर् तपाईँ बेट्रोल दौडिनुहुन्छ दिशा नै तपाईँको उल्टो दौडिनु भयो भने त कहाँ पुग्छ त पुग्दै पुग्दैन होइन त्यसैले गतिभन्दा पनि दिशा महत्त्वपूर्ण हुन्छ उपासको उपासकै तपाईँको जीवनको गति मात्रै रफ्तारले हिँडेर हुँदैन तपाईँको दिशा पनि सही हुनु पर्यो दिशा सही भइसकेपछि त ढिलाइ हिँडै पनि पुग्छ गति तपाईँको ढिमा भए पनि केही हुँदैन सुस्त भए पनि केही हुँदैन गति होइन तर तपाईँको गति रफ्तार छ तर तपाईँको दिशा नै गलत छ भने त जति रफ्तारले हिँड्नुहुन्छ दिशा उल्टो भयो भने त्यति तपाईँ झन् गलत मार्गमा पो पुगिन्छ त गन्तव्य लक्ष्यभन्दा झन् टाढा पो पुगिन्छ त त्यसैले भगवान् बुद्धले तपाईँहरूले चाहिँ दिशा दिनुभएको छ यो दिशामा जानु यो दिशा, दिशा तपाईँको उपयुक्त भयो सही भयो भने तपाईँको अब चाहिँ तपाईँको गतिको म त्यहाँ चाहिँ महत्त्व हुन्छ तपाईँ सुस्थ जानुभयो भने सुस्तै पुग्छ रफ्तारलाई जानुभयो भने रफ्तारलाई पुग्छ बास त्यसको लागि त तपाईँले भावना अभ्यास गर्नुपऱ्यो त भावना अभ्यास गर्दाखेरि देखिने भनेको अन्तिममा तपाईँले ध्यान बस्दाखेरि यस्तो भयो उस्तो भयो नाना भयो ढिस्का भयो भनेर तपाईँले अनुभवहरू भन्नुहुन्छ नि त त्यो सारा अनुभवहरू पछि तपाईँले अन्तमा यो पञ्चस्कन्दलाई हेर्दै जानुभयो यो नाम रूपलाई तपाईँले जान्दै जानुभयो भने मात्र के हुन्छ अनित्य दुःख अनाथ यो अनित्य दुःख अनात्मा भनेको अनित्यानुपसना दुःखानुपसना र अनात्मानुपसना सुरु हुन्छ तपाईँको विपसना गरेर जब तपाईँले ध्यान भावना गर्दै जाँदै गर्दाखेरि तपाईँले अनित्यानुपसना दुःखानुपासना र अनात्मानुपसना तपाईँले विकास गर्नुहुन्छ नि हो तपाईँको चाहिँ भावनामै ज्ञानमा तपाईँको अनुभोध अनुबोध ज्ञान वृद्धि भयो ल अब चाहिँ तपाईँको अनुभोध ज्ञान वृद्धि भयो तपाईँ ध्यान बसेको बल्ल प्रतिफल आयो बल्ल प्रतिफल आयो क्या यो यो अरू अरू चिजहरू देखिरहनु भनेको त तपाईँको स्मृति बलियो पार्न समाधि बलियो पार्नको निमित्त आधार मात्रै हुन्छ त्यो अभ्यासहरू त तर अन्तिममा त तपाईँले अनित्य दुःख अनात्मालाई नै बोध गर्नुपर्छ अनि त्यो दुःख अनात्मा हो भावनामय प्रज्ञा निस्कियो भनेको त्यही हो अनि त्यो दुःख अनात्मालाई तपाईँले बोध गर्नुभयो भने भावनामय प्रज्ञाको दुई प्रकारको भावनामय प्रज्ञाकोमा पहिलो हो अनुभोध ज्ञान अब चाहिँ तपाईँले प्राप्त गर्नुभयो बुझ्नुभयो अनुभोध ज्ञान भनेको के रहेछ ध्यानमा अभ्यास गर्दै गर्दाखेरि तपाईँले अनित्य दुःख अनात्मालाई बोध गर्नु भनेकै अनुबोध ज्ञान प्राप्त गर्नु हो पाउनु भएको छ तपाईँहरूले ध्यान अभ्यास गर्दाखेरि तपाईँलाई कहिले चाहिँ अनित्य दुःख अनात्माको बोध हुनु बोध भएको छैन छ कि छैन खाली जहिले पनि दुखेको छ दुखेको छ आया आया हाट डुआ मन उडेको छ मनमा कल्पना त्यस्तैमा मात्रै तपाईँ बसिरहनु भएको छ भने त अझै अभ्यास गर्न बाँकी छ अझै प्रयास गर्न बाँकी छ भनेको त्यो सारा चिज अनित्य यहाँ के छ र नित्य के छ र सुख केलाई सुख मान्ने यहाँ के पनि छैन केसलाई केलाई चिज यो यो पञ्चस्कन्दमा केलाई म मेरो भन्ने सबै स्वभाव त उत्पन्न विनाश भइरहेको छ भर पनि नबिराइकन यो उत्पन्न भएका विनाश भएका छन् उदय भएका बिहे भएका छन् भने अब यस्तो स्वभावलाई म मेरो भन्ने भावै हुँदैन त्यहाँ कसरी म भन्ने कसलाई म भन्ने केलाई मेरो भन्ने त्यहाँ स्वभाव त उत्पन्न विनाश भइरहेको छ आफूले मेरो शरीर मेरो हात मेरो खुत्ता भएको भनिरहेको चिज पनि त तपाईँको हराएर जान्छ तपाईँको खुत्ता भनेको पनि नाम रूप मात्रै हो यो शरीर शरीर भनेको पनि नाम रूप मात्रै हो ए यो कारण कार्य धर्म मात्रै हो ए यो त स्वभाव धर्महरू उत्पत्ति विनाश भइरहने स्वभाव हुने यो त अनित्य हो यो तिनवटा कुरामा तपाईँको अब बोट हुनेमा पनि तपाईँको चाहिँ स्वभाव तपाईँको कर्म संस्कार अनुरूपले त्यो निर्धारण गर्छ जस्तै तपाईँ ध्यान बस्दै गर्नु हुँदाखेरि कति उपासकहरूले चाहिँ अनित्य दुःख अनात्मामा एउटा चिजलाई बोट गर्छ सुरुमा चाहिँ एउटा चिजलाई चाहिँ बोट गर्छ कसैले अनित्य बोट गर्छ कसैले दुःख बोट गर्छ कसैले अनात्मा बोट त्यो आफ्नो आफ्नो कर्म संस्कारले निर्धारण गर्ने त्यो अभ्यासमा पहर पर्ने विषय भयो तर तिनवटा कुरामा तपाईँलाई एउटा बोट पहिला सुरुमा गर्नुहुन्छ त्यो बोट भइसकेपछि अनित्य दुःख अनाथमा एउटा बोट भइसकेपछि अनि अरू बाँकी दुईवटा बोर्डहरू पनि त्यसले टानेर ल्याउँछ कि जस्तै तपाईँले मानौँ अहिले अनित्य देख्नुभयो अनित्य बोट गर्नुभयो तो अनित्य बोध गरिसकेपछि अनित्य अनित्यानुपसना अनित्यनुपसना ओहो अनित्य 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 तपाईँले त्यो अनित्य मात्रै जान्दै जानुभयो भने अब अनित्य भएको चिज कहीँ सुख भनेर ग्रहण गर्न सक्ने मिल्ने कुनै पनि विषयवस्तु हुँदै हुँदैन तपाईँले राम्रोसँग त्यसमा चाहिँ ध्यान भावना गर्दै जानुभयो भने अनित्य भएको चिज पनि कहीँ सुख हुन्छ हुँदै हुँदैन क्षणर सुख भन्ने जस्तो मात्रै लाग्छ क्या सुख झैँ मात्र लाग्छ तर वास्तवमा सुख हुँदैन तपाईँले सुखै भनेर ग्रहण गरे पनि त्यो नक्कले हुन्छ सुक्खली त हुँदै हुँदैन भनिसकेपछि अनि त्यो बोट गर्ने व्यक्तिले चाहिँ त्यो दुःखलाई पनि बिस्तारै तानेर ल्याउँछ क्या उसले पाउँछ पाउँछ त्यो त्यो बोध गर्छ गर्छ फेरि दुःखै रहेछ सुख भन्नु भनेको त सुख भनेको त भन्नु मात्रै हो वास्तवमा त यो शरीर यो पञ्च पञ्चक भनेको दुःखै दुःख हो दुःखै दुःख होइन त तपाईँले चाहेको के हो जिन्दगीमा सुखै सुख तर यहाँ भइरहेको त के हो दुःखै दुःख तपाईँले भने जस्तो छ त यो पञ्च पञ्चस्कन्द अब छैन नि तपाईँलाई चाहना सुख यहाँ भइरहेको दुःख कहाँ छ त म भन्ने काम म मेरो भन्ने भइदिएको भए त जे तपाईँले चाहना गर्नुभएको त्यही हुनुपर्ने नि केस फुलेकै छ तपाईँलाई केस फुलेको मनै छैन दुःख भइहाले चाउरी परेकै छ तपाईँलाई चाउरी पर्नु त मनै छैन चाउरी परेकै छ जीर्ण भएकै छ जीर्ण हुनु त तपाईँलाई मनै छैन जीर्ण भएकै छ रोगले ग्रस्त भएकै छ रोग लागेकै छ रोग त कसलाई मनपर्छ र त्यो पनि लागेकै छ अन्त छ तपाईँको पर्छ मर्न कसलाई मन लाग्छ र मर्ने रहर कसैलाई हुन्छ हुँदैन तर जन्मिसकेपछि त मृत्यु त अनिवार्य हो फेरि समेक सम्बुद्ध तथागत भगवान् शास्ता त तपाईँको महापरिनिर्माण भएर जानु पर्यो भने तपाईँ हामी त के हो र के को घमन्दुर्ती गर्नुहुन्छ केको अभिमान गर्नुहुन्छ छोड्नुहोस् यो मान अभिमान दुई चार दिन बाँच्दाखेरि त सबैसँग मैत्री करुणाले युक्त भएर बाँच्ने हो हाँसी खेरि जिउनु पर्छ जीवन त्यत्तिकै त दुःखमय छ तपाईँले त्यसरी मान अभिमान घमन्द गरेर जिउनु भयो भने त फेरि तपाईँले अर्को दुःख थपिरहनु भएको छ ए बाबा जिन्दगी त्यत्तिकै दुःख छ किन थप्नुहुन्छ तपाईँ दुःख होइन र अनि हामी अज्ञानी भयो भने चाहिँ के गर्छौँ त जिन्दगी त्यत्तिकै दुःख छ त्यसलाई पनि सुख थानेर फेरि दुःख थपिरहेको हुन्छ कि अनि हामी दुःख खाल्डोमा यसरी पुरिन्छ यसरी पुज्नुहुन्छ आमा भन्न पनि भ्याउँदैन कि त्यसरी पुरिन्छ हामी यो अज्ञानताको कारणले भइरहेको हो त्यसैले तपाईँको चाहिँ के छ र यहाँ तपाईँको यस्तो दुःखमय संसारमा तपाईँ चाहेको सुख हुँदा हुँदै दुःखमय हुने यो संसारमा तपाईँले कुन चाहिँले मेरो भनेर तपाईँले लिनुहुन्छ म भनेर कहाँ राख्नुहुन्छ तपाईँले कुनै जीवात्माले तपाईँलाई नियन्त्रण गरेर हक जमाएर तपाईँलाई यो गराएको त्यो गराएको भन्ने हुन्छ र कसले गराएको कसले पनि गराएको होइन यहाँ त सबै कारण कार्य धर्मले यो चाहिँ निरन्तरता अगाडि बढिरहेको छ अरे बाबा तपाईँले चाहिँ ध्यान बसेर हेर्नु सब चिज छलङ्ग हुन्छ छलङ्ग हुन्छ अनि म र मेरो भन्नु नै नभएको यो संसारमा म मेरो भनेर हामी जिउँदै गऱ्यो भने बाँच्दै गऱ्यो भने जीवनयापन गऱ्यो भने जिन्दगी त्यत्तिकै दुःख छ त्यसमा चाहिँ तपाईँको दुःखको पाहाड तपाईँले दुःखको पाहाडले तपाईँले आफ्नो जीवनलाई नै ठिचेको हुन्छ अनि गाह्रो भयो मलाई साह्रो भयो जिन्दगी अनि भनेर पाइन्छ दुःख ल्याउने सुख ल्याउने त तपाईँकै हातमा छ त तपाईँलाई दुःख मन पर्दैन भने सुख हुने काम गर्नुहोस् न त होइन र कसैले तपाईँलाई दुःख दिएको होइन त कसैले तपाईँलाई सुख दिएको पनि होइन त आफ्नै कर्मले प्राप्त गर्ने चिजहरू हुन् त्यसैले यो पञ्चस्कन्द भनेको उत्पत्ति विनाशको निरन्तरता अनित्यता भयो त्यो अनित्यता क्षेन छेनमा चाहिँ तपाईँको चाहिँ परिवर्तन भइरहने चिजलाई कुनै पनि यस पञ्चस्कन्दमा कुनै पनि चिज म मेरो भनेर चाहिँ धारण गर्ने के पनि छैन भनिसकेपछि यहाँ यो एउटा सुख छ है भनेर चाहिँ कुन चाहिँ तपाईँको पञ्चस्कन्दमा कुन चाहिँ विषयलाई तपाईँले म मेरो भनेर धारण गरेर सुख थान्नुहुन्छ सबै दुःख हो सबै दुःख हो ध्यान भावना गर्दा गर्दै गर्दा गर्दै तपाईँले सुरु सुरुमा छिनीक छेनैका यस्तो अनित्य दुःखहरू अनात्माहरू तपाईँले बुझ्नुहुन्छ छानिक छेनिक ए यहाँनिर चाहिँ अनित्य दुःख अनाथमा रहेछ क्या हो अरू ठाउँमा नहोला नि भन्नु पनि तपाईँलाई त्यस्तो चाहिँ हुनसक्छ तपाईँले अरू ठाउँमा हेर्नुभयो यो पञ्च स्कन्दमा रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेर चाहिँ पाँचवटा स्कन्दहरू छन् होइन हाम्रो यो जीवनमा यी पाँचवटा स्कन्दलाई तपाईँले राम्रोसँग विपसनाको आँखाले हेर्नुभयो भने सबै चिजमा रूप पनि अनित्य वेदना पनि अनित्य संज्ञा पनि अनित्य संस्कार पनि अनित्य र विज्ञान पनि अनित्य रूप वेदना संज्ञा संस्कार र विज्ञान पनि दुःखै दुःख हो सुख त छैन त रूप वेदना संज्ञा संस्कार सबै अनाटमा हुन् म मेरो भन्नु छैन यसमा म मेरो भनेर यसमा तासेर बस्नु पनि छैन म मेरो भन्नु नै छैन त किन भनिरहनुहुन्छ दुःख किन थपिरहनुहुन्छ त्यसैले रूप अनित्य रूप दुःख रूप अनात्मा वेदना अनित्य वेदना दुःख वेदना अनात्मा संज्ञा अनित्य संज्ञा दुःख संज्ञा अनात्मा संस्कार अनित्य संस्कार दुःख संस्कार अनात्मा विज्ञान अनित्य विज्ञान दुःख विज्ञान अनात्मा त अनुबोध भनेको चाहिँ भावनामय ज्ञानमा ध्यान भावना अभ्यास गर्दाखेरि तपाईँले प्राप्त हुने भनेको यो तिनवटा विषयलाई जतासुकै तपाईँले यो पञ्चस्कन्द धारण गर्दाखेरि यो पञ्चस्कन्दलाई तपाईँले निहाल्नुहुन्छ जताततै अनित्य दुःख अनात्मा अनित्य दुःख अनात्मा यो चिजलाई बोट नभएपछि मान्छेहरूले सुख ए नित्य सुख र आत्मा थान्छ कि कति मान्छेहरू थान्छन् ए संसार त अजर अमर छ नि यो त नित्य भइरहन्छ यो सदा सर्वदा कहिले मर्दैन आत्मा भनेको कहिले मर्दैन शरीर मर्छ आत्मा मर्दैन भन्दाखेरि सुन्दाखेरि त्यो राम्रो लाग लाग्छ मिठो लाग्छ तर भने आत्मा भनेको हुँदै हुँदैन त ऊ कसरी मर्छ कसरी अजर अमर हुन्छ आत्मा भनेको हुँदै हुँदैन होइन त जन्म हुन जाने भनेको त हाम्रो कर्म संस्कारको कारणले कारण कार्य धर्मले तपाईँको चित्त विज्ञानहरू निस्किन्त हो नि ज्योति चित्त र प्रतिसन्धि चित्त चित्तहरूको क्रमिक विकासहरू भइरहन्छ जस्तै तपाईँको उत्पत्ति विनाश भइरहन्छ नि त त्यो उत्पत्ति विनाश केमा टेकेर हुन्छ तपाईँको कर्म संस्कारमा टेकेर तपाईँको उत्पत्ति विनाश भइरहेको हुन्छ भनेपछि यो यो जीवनको चित्त अन्तिम चित्त च्युति चित्त चाहिँ तपाईँको निरुद्ध भएर गइसकेपछि तपाईँको कर्म संस्कारमा टेकेर तपाईँको प्रतिसन्धि ग्रहण गर्छ अर्को जन्म तपाईँको ग्रहण गर्छ त्यसमा पहिलो चित्त विज्ञान निस्किन्छ त्यहाँबाट अनि चित्तको क्रम सुरु हुन्छ यसरी हाम्रो जन्म हुन्छ यो आत्मा सातमा भनेको त्यसले चाहिँ जन्म गर्ने त्यो भन्ने हुँदै हुँदैन तपाईँको यस्तो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ ओहो हो र भन्नु तपाईँले होइन भन्नुहुन्छ भने एकचोटि ध्यान बसेर हेर्नुहोस् न तपाईँले यो कुराहरू त बोध हुन्छ नि तपाईँलाई बोध हुन्छ नि नत्र हामी मात्र के हो र तपाईँको चाहिँ असत्य कुरा बोलेको जस्तो हुन्छ र त अब कसैले त्यहाँसम्म पुगेर साधना गरे कसैले गरेन तपाईँलाई आत्मा छ भनेर तपाईँ चाहिँ चा भन्नुहुन्छ भने तपाईँले भन्न पाउने तपाईँको अधिकार हो भन्नुहोस् तर चाहिँ आफूले भनिरहेको कुरा सत्य हो कि गलत हो त्यो पनि तपाईँले चाहिँ निर्क्योल निकाल्ने क्षमता तपाईँमा पनि हुनुपऱ्यो त्यो अभ्यास गरेर तपाईँले सही हो गलत हो छुट्याउन सक्नुको निमित्त तपाईँले भावना अभ्यास पनि गर्न सक्नु पऱ्यो आफूले भनिरहेको कुरा पनि सत्य र गलत भन्ने चाहिँ निर्क्योल निकाल्नु नसक्ने गरी त्यो भनिरहनु भनेको त अनुमान भएन र त्यो कि तपाईँको अनुमान भनेको सबै सत्य हुन्छ भन्ने तर हामी अनुभवले भनिरहेको कुरा चाहिँ गलत अनि तपाईँले अनुमानले भनेको कुरा चाहिँ सत्य भनेर कसरी पढ्न सक्नुहुन्छ सकिँदै सक्दैन त्यसैले अनुभोध ज्ञान यो भावनामय ज्ञानबाट उत्पन्न हुने ज्ञान हो अनुभोध ज्ञान भनेको चाहिँ ध्यान बस्दै गयो भने जब तपाईँले अन्तिममा अनित्यानुपसना वेदनानुप ए दुःखानुपसना र अनात्मानुपासना तपाईँको सुरु हुन्छ नि तब त्यहाँबाट भावनामय ज्ञान भावनामय प्रज्ञान निस्कियो भनेर थाहा पाउँदा हुन्छ निस्कियो भनेर थाहा पाउँदा हुन्छ त्यो विपसना ज्ञान हो त्यो विपसना ज्ञान हो त्यो विपसना भावना अभ्यास गरेर प्राप्त भएको ज्ञान भएकोले त्यसलाई विपसना ज्ञान पनि भनिन्छ यो हो नि त बाँच्नुको बास यो हो नि त जान्नुपर्ने त्यसरी ध्यान भावना गर्दाखेरि गर। यति मेहनत गर्नुहोस् कि यति मेहनत गर्नुहोस् कि हामीले सुनेको त अनित्य दुःख अनाथमा सुनेको के रहेछ त साँच्चो के रहेछ त सही एकचोटि म आफैले हेर्छु आफैले अनुभव गर्छु आफैले बुझ्छु आफैले जान्छु भनेर खुब मेहनत गर्नुपर्छ खुब मेहनत गर्नुपर्छ तपाईँ जब तपाईँ आफैले अनुभव गर्नुहुन्छ आफैले प्राप्त हुनुपर्छ अनि तपाईँले भन्नुहुन्छ हो रहेछ बा ओरहेछ बा अब कसैले तपाईँलाई अब भय दिएर लोभ दिएर भयमा पारेर लोभमा पारेर तपाईँको त्यो सत्यतालाई खोज्न सक्नुहुन्न कि कसैले खोज्न सक्दैन अब तपाईँको अब सत्यलाई नभेटेका मान्छेहरूलाई लोभमा पारेर भयमा पारेर भए पनि तपाईँलाई चाहिँ गुल्टाइदिन सक्छ कि गुल्टाइदिन सक्छ हो त्यसैले यो अनुभव त ज्ञान भनेर जुन ज्ञानहरू आएको छ यो भावनामय ज्ञानको दुई प्रकारको ज्ञान मध्येमा पहिलो ज्ञान पहिलो ज्ञान त तपाईँको शरीर तपाईँको पञ्चस्कन्द जस्तो नाम नामरूप भनेको सारा यो जगत पनि नाम रूप हो नि सबै चारवटा धातुले बनेको छ तपाईँको पञ्चस्कन्द केले बनेको छ आ पथवी आपो तेजो वायो पथवी आपो तेजो वायो चारवटा धातुले नै तपाईँको चाहिँ यो पञ्चस्कन्द बनेको छ भनेको पञ्चस्कन्द भनेकै रूप हो यो संसारै नाम रूपको जगत हो भित्र पनि नाम रूप बाहिर पनि नाम रूप अनि त्यो नाम रूप तपाईँको चाहिँ अनित्य दुःख अनात्मा भइसकेपछि सारा जगत जीवन जगत सारा अनित्य हुन् दुःख हुन् अनात्मा हुन् भन्ने थाहा पाउँछ अनि केमा लोभिएर बस्ने केमा दूषित भएर दोष द्वेषको कारणले दूषित भएर बस्ने केमा अज्ञानताको कारणले मोहमा परेर मोहित भएर बस्ने लोभिनु पनि परेन दूषित हुनु पनि परेन अनि मोहित हुनु पनि परेन मान कहाँबाट आउँछ अभिमान कहाँबाट आउँछ भनेको के अनि त्यो दुःख अनाथमा बुझिसकेपछि त यो लोभ पनि तपाईँको चाहिँ हावाले ढोलो उडाए जस्तो उडाएर लान्छ होइन द्वेषलाई पनि अग्निले चाहिँ केही वस्तुलाई खरानी पारे जस्तो अनित्य दुःख अनाथमा जानिसकेपछि द्वेषलाई पनि खरानी बनाइदिन्छ सूर्य उड्याउँदा उडाउँदाखेरि संसारमा जटिलमय हुँदाखेरि अन्धकारहरू सबै भागे जस्तो अनित्य दुःख अनाथमा बोध भइसकेपछि यो मोह रूपी अन्धकार पनि हतेर जान्छ पानी परेपछिको आकाश खुले जस्तो के जब अनित्य दुख दुःख अन्हाटमाको वर्षा हुन्छ नि त्यसपछि आकाश खुल्छ यो रूपी यो अन्धकार यो रूपी यो बाँडल सब हटेर गएपछि आकाश त झलमल चकमन्न पाराले सफा तपाईँले देख्नुभएको छ पानी परेपछिको आकाश कति खुल्छ त्यस्तै खुल्छ तपाईँको यो हृदय पनि त्यस्तो नै खुल्छ तपाईँको त्यसलाई नै के भन्छ बोध भन्छ बोध भन्छ बोध भन्छ यसलाई भावनामय ज्ञानको पहिलो ज्ञान है अब तपाईँको पतिवे त ज्ञान त अझै बाँकी छ भावनामय ज्ञानमा निस्किने ज्ञान पति हुने यो त अनुबोध ज्ञान भयो अनित्य दुःख अनुवाद बोध गर्ने ज्ञान भयो होइन यसलाई विवसना ज्ञान पनि भनिन्छ त पतिवे त ज्ञान प्राप्त भएपछि के के हुन्छ भन्ने कुरा त म तपाईँलाई भोलि मात्रै देशना नगर्नु पर्ला आज त नौ नागिसक्यो नि त अझै तपाईँलाई अनित्य दुःख आत्माको अझै व्याख्या गर्नु पऱ्यो पनि गरौँला के छ र होइन अझै थप तपाईँलाई उमाहरूसहित पनि सक्यो भने तपाईँलाई भोलि पनि अलिकति व्याख्या गरिदिउँला किनभने हामीले बुझ्नुपर्ने नै यो अनित्य दुःख आत्मा हो जब कसैले अनित्य दुःख अनाटमा बोध गर्छ ऊ भावनामा प्रज्ञा उसको विकास भयो अब उसको जिन्दगीमा फरकै पर्दैन कि भावनामा प्रज्ञा भनेको आफैले अनुभव गरेर प्राप्त गरेको ज्ञान भयो नि त अनि कसैले उसलाई लोभमा पनि पार्न सक्दैन द्वेषमा पनि ए भयमा पनि पार्न सक्दैन त्यसैले साँच्चैकै भगवान् बुद्धको शिक्षाको अभ्यास गर्ने मान्छेहरू स्वर्गको लोभमा पनि पर्दैन नर्ककोमा भयमा पनि पर्दैन कि उसको यात्रा नर्क र स्वर्गको हुँदै होइन त अनि नर्कको र स्वर्गको लोभ किन गर्नु पर्यो उसको यात्रा त निर्वाण हो हो अनि यो नर्क स्वर्गमा अल्झेर बस्दैन कि हामी त अल्झेर बस्दैनौँ तपाईँहरू अल्झेर बस्नुहुन्छ भने त्यसैमा त पर्छ नि अब कहिले स्वर्ग कहिले नर्क हामी त सिधा सो निर्वाणमा पुग्ने निर्वाणको यात्रा यात्रीलाई यो यो नर्क र स्वर्गको कुनै चाहिँ त्यसको चाहिँ माइने राख्दैन कि उसले यो त चान्चुन विषय हो नर्क स्वर्ग भनेको चिज होइन त्यसैले उपासक उपासकाहरू अनुबोध ज्ञान उत्पन्न हुने गरी तपाईँले जब चाहिँ भावना अभ्यास गर्नु सक्नुहुन्छ पाउनुहुन्छ तब तपाईँ तपा साँच्चै धम्म अभिज्ञाबाट सम्पन्न व्यक्ति हुनुहुनेछ धम्म अभिज्ञ धम्म अभिन्न भन्छ त्यसलाई यो पहिलो धम्म अभिन्नको तिनवटा ज्ञानहरूमध्ये श्रुतमय चिन्तनमय र भावनामय ज्ञानहरूमध्येमा अन्तिमको भावनामय ज्ञानमा पनि दुईवटा ज्ञान हुन्छ तपाईँको बोर्ड हुन्छ त्यहाँ दुईवटा बोड हुन्छ त्यो दुईवटा बोर्डमध्येको भी अनुबोध ज्ञान र पतिवेद ज्ञान मध्येमा अनुबोध ज्ञान भनेकै अनित्य दुःख अनात्माले बोट गरेर लिनुलाई चाहिँ अनुबोध ज्ञान भनिन्छ ल त उपासकको बासिकाहरू उपाश आजको लागि यति नै सबैले सुनिदिनु भयो धेरै धेरै साधुबा तपाईँ हामी सबैले पनि यसरी चाहिँ अनुबोध ज्ञान विकास गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे है अब उपासक उपासकुबासिकाहरू तपाईँहरूको लागि चाहिँ यो हाम्रो अस्ति हाम्रो उपासको बासिकाहरू यहाँ चाहिँ भोजन गराउन आउनु हुँदाखेरि चाहिँ हाम्रो यो त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि चाहिँ यो केही चाहिँ श्रद्धा दान व्यक्त गरेर जानुभएको छ होइन उहाँहरूलाई पनि एकचोटि सादो अनुमोदन गरिदिउँ भनेर रा। रामदेवी र सूर्य मान मनन्दर तिलगङ्गाबाट उहाँले त्रिभोधी विपक्ष र ध्यान केन्द्र निर्माणको लागि रु बत्तिस हजार पाँच सय श्रद्धा दान व्यक्त गरेर जानुभएको छ उहाँ रामदेवी र सूर्यमान मनन्दर तिलगङ्गा सम्पूर्ण परिवारमा धेरै धेरै साधु अनुमोदन तपाईँहरूले पनि यो पुण्यको अनुभवले अनुबोध ज्ञान प्राप्त लिन सको है त्यस्तै सरस्वती मनन्दर चागलबाट पनि रूपबाज हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँको सम्पूर्ण परिवारहरूमा पनि अनुबोध ज्ञान प्राप्त होस् भनेर पनि अनित्य दुःख अनात्मालाई बोध गर्न सकोस् भनेको यो अनुभोध ज्ञान प्राप्त होस् भनेको चाहिँ है तपाईँहरूले अब बुझ्नु पर्यो नि अनुभोध ज्ञानलाई बुझाइसकेपछि त होइन अनुभोध ज्ञान प्राप्त होस् भन्ने बित्तिकै हे अनित्य दुःख अनात्माले बोध गर्न सकोस् भनेको हो भन्ने कुरा याद गर्नु पऱ्यो त्यस्तै अष्टकुमारी मानन्दर दिल्ली बजारबाट पनि त्रिबोधी विपसना ध्यान केन्द्र निर्वाहणको लागि श्रद्धा दान स्वरूप रूप पाँचवटा श्रद्धा दान व्यक्त गर्नुभएको उहाँहरूको सम्पूर्ण परिवारहरूमा पनि धेरै धेरै साधुवाद र अनुभोध ज्ञान प्राप्त गर्न सकोस् त्यसै गरी रिना मानन्दर चसानबाट पनि रु पाँच हजार श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरूको लागि पनि धेरै धेरै साधुवा तक्राउन चाहेँ यो अस्तिको है मैले चाहिँ यो फेरि भनिहालेँ यो छुट्टिरहेको जस्तो लागेर है त्यसै गरी छिनेमाया मानन्दर चसा भन्नु भन्नुभएको छ उहाँहरूले पनि पच्चिस सय श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरूले धेरै धेरै साधुवाद र मिना श्रेष्ठ थ हित भनेर लेख्नुहुन्छ उहाँको तर्फबाट पनि रुपच्चिसी श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै साधुवाद छ अनुमोदन पनि गर्न चाहन्छु उहाँहरूले पनि भावनामय प्रज्ञा विकास गरी अनुभोध ज्ञानसम्म पनि प्राप्त गरी लिन सके सही मानेमा यो नाम रूप जगतको यथार्थता परमार्थता जान्न सकोस् बोध गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे केही उपासको पासगाहरू छु छुटपुट भइदिएको भयो भन्नेलाई चाहिँ अलिकति तपाईँले चाहिँ यो मेसेन्जरमा अलिकति दिनु होला या छुटिएको छ भने धेरै चिजहरू नै भएकोले आजलाई त यति नै गरौँला है बाँकी भइदिएको भए अरूलाई अरू बेला भनौँला ल त उपासको पासगा यो पुण्यको अनुभवले श्रद्धा गुरुवार ज्ञान पुण्यको महाशिर भन्थ्यो लगाएर श्रद्धे गुरुव र स्याधो उपणा भेँस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता आउने अम प्राणीहरूमा तपाईँ हामी सबैका विजय भएका ज्ञानी बदूहरूलाई पनि यो पुण्य लाभ है उहाँहरूको पनि हित सुख होस् मङ्गल होस् कल्याण होस् जे होस् भन्दै अब पुण्यन्म चाहे भौतु सब मङ्गलङ र देशना अहिले हाम्रो चाहिँ यो विपसना दि पनि अलिकति गम्भीर विषय भएको हुनाले कतिको तपाईँहरूले बुझिरहनु भएको छ होइन अलिकति लाइक गर्नु होला कमेन्ट गा, गर्नु होला सेयर गा, पनि गरिदिनु होला होइन तपाईँको चाहिँ भावहरू कस्तो भइरहेको छ देशना सुनेर अलिकति यसो औँलाहरू यसो धर्मको कुराहरूमा यसो हल्लाउँदाखेरि औँलाहरू हल्लाउँदाखेरि तपाईँको पुण्य नै लाग्छ होइन र अर्को कुरा तपाईँहरूको लागि चाहिँ यो भिक्षु इमलो अफिसियल भनेर चाहिँ एउटा युट्युब च्यानल छ होइन मेरो आइडी चाहिँ त्यही हो तपाईँहरूले त्यहाँ गएर पनि तपाईँको चाहिँ युट्युबमा चाहिँ लाइक गर्नु सेयर गर्नु कमेन्ट गर्नु होला होइन ताकि सबैले हेर्न पाओस् जान्न पाओस् अब फेसबुकमा मात्रै हेर्दाखेरि पनि कहिलेकाहीँ युट्युबमा पनि हेर्न सकियो होइन त्यो पनि राम्रै कुरा हो होइन कतिले त तपाईँको लाइभ नहेर्नेहरूले त सुन्ने नसुन्नेहरूले त युट्युबमा हेर्नुहुन्छ क्यारे होइन ठिकै छ त्यो पनि त्यही पनि त्यहाँ पनि तपाईँहरूको चाहिँ सब्सक्राइबहरू गर्न बाँकी छ भने गरिहाल्नुहोस् भनेको कि त्यो सबैको लागि कल्याण हुन्छ तपाईँको लागि पनि सबैको लागि पनि कल्याण हुन्छ भन्दै अब न्यानो गर्नु चाहे भाउ सब मङ्गल इदङ्ग नो न्याङ तु सुकिता वन्तु तु न्यातयो हिदङ नो न्याङ तु सुकिता वन्तु तु न्यातयो हिदङ नो ज्ञातिनङ्गोतु वन्तु ज्ञातयो एतावता छा मेहि सम्भतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सर्वसम्पत्सिद्ध्या एतावता षां मेहि सम्भतं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु सब संपत्ति एतावता सम्य ही संभतंग संपतंग पुण्य संपदंग सभ्य भूता सब शब संपत्ति सिद्धिया साधु साधु भवतु सब मंगल सब को जे हो मंगल हो कल्याण हो सबैलाई साधुवाद